स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। दुई ठूला दल एमाले कांग्रेस मिलेर बनेको सरकारका उपलब्धि निराशाजनक। सरकारसँग धेरै महत्वाकांक्षा राखेका नागरिकहरू अपेक्षित उपलब्धि नहुँदा निराश बन्दै प्रतिपक्ष दलहरू सरकार विरुद्ध सडकमा दबाव बढाउँदै सरकारलाई नधम्क्याउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। नागरिकलाई धम्क्याएर पुनः सत्ता प्राप्ति गर्छु भन्ने नठान्न चेतावनी। माओवादी केन्द्रले गरेको खबरदारी सभामा दाहालले आफूहरूले हतियार चलाउन नबिर्सिएको र बिसाएको मात्र भन्ने शब्दहरू प्रयोग गर्दै भाषण गरेको भन्दै हतियार कसरी बिसाउन लगाउने भन्ने कुराको राम्रो ज्ञान आफूलाई रहेको ओलीको जवाब। सरकार टिकाउन राष्ट्रियताका विषयमा कुनै सौदाबाजी नगरे प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। कंग्रेस एमालेको सरकार राष्ट्रिय एकताको रक्षा र देशको हितका लागि प्रतिबद्ध रहेको दावी। आफूले कसैप्रति पूर्वाग्रह नराख्ने र न्यायिक निरूपणबाट हुने निष्कर्षलाई सबैलाई आग्रह। लोकतन्त्रलाई अनुशासनको पद्धतिका रूपमा बुझ्न गृहमन्त्री रमेश लेखको आग्रह। डेमोक्रेसीको डीसँगै अरू दुईवटा डीको आवश्यक हुने टिप्पणी। लोकतन्त्रलाई चिरस्थायी बनाउन डिसिप्लिन र डिस्ट्रिब्युसनको डीको पनि आवश्यकता रहेको भनाए। लोकतन्त्रलाई अराजकताको प्रणालीका रूपमा बुझ्दा लोकतन्त्र कमजोर हुने उल्लेख। सहकारी नियमनका लागि छुट्टै प्राधिकरण गठन गर्न नसकिने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको भनाइ। सहकारी नियमन र सुपरिवेक्षणका लागि सरकार नियन्त्रण प्राधिकरण बनाउने निष्कर्ष। विद्युत प्राधिकरण दूरसञ्चार प्राधिकरणहरूले सरकारले अप्ठ्यारोमा पार्ने गरेको दृष्टान्तलाई मध्यनजर राखेर सरकारले सहकारी नियमनका लागि सरकार नियन्त्रण प्राधिकरण बनाउने टुङ्गोमा पुग्न परेको पनि स्पष्ट। सर्वोच्च अदालतद्वारा द्वन्द्व प्रभावित सबै पक्षलाई भेदभाव नगरी परिपूरणको व्यवस्था गर्न सरकारको नाममा निर्देशनात्मक आदेश जारी। डेढ वर्ष अगाडि प्रचण्ड नेतृत्वको सरकारले संयुक्त राष्ट्र संघीय मिशनको मापदण्डमा नपरि बहिर्गमनमा परेका लडाकुहरूलाई 2-2 लाख रुपियाँका दरले रकम उपलब्ध गराउने निर्णय विरूद्ध परेको रिटमा सर्वोच्च अदालतले उक्त आदेश जारी गर्यो। बजेट कार्यान्वयनको अवधि समाप्त भएको भन्दै सर्वोच्चद्वारा रिट निवेदन खारेज। वर्तमान मधेस प्रदेश सरकारको मधेस प्रदेश भवनले परिचित जनकपुर चुरोट कारखाना निजीकरण गर्ने षड्यन्त्र भइरहेको कंग्रेसका नेता विमलेन्द्र निधिको आरोप। निजीकरण गर्ने निर्णय आपत्तिजनक मात्र नभएर संघीय विरोधी कदम भएको जिकिर। सरकारले सो निर्णय गरे आन्दोलन गर्ने चेतावनी। नेपालमा पछिल्लो 3 महिनाको अवधिमा 21.5 लाख यात्रुले गरे हवाई यात्रा। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार जुलाई 2024 सेप्टेम्बर 2024 बीचमा 21,76,126 यात्रुले आन्तरिक तथा बाह्य रूटमा यात्रा गरेको तथ्याङ्क। 3 महिनामा काठमाडौँमा 8,033 उडान अवतरण भएको उल्लेख। नेपाल कम्युनिस्ट पार्टी एमाले निकट राष्ट्रिय युवा संघ नेपालद्वारा अन्तर्राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स 2 दिने एआई सम्मेलन सुरु। आर्टिफिसियल इन्टेलिजेन्सका विकास र उपयोगबारे राजनैतिक दल र सर्वसाधारणलाई जानकारी दिने उक्त सम्मेलनको उद्देश्य। सम्मेलनबाट सरकारलाई एआईका सम्बन्धमा राष्ट्रिय नीति बनाउन सहयोग पुग्ने विश्वास व्यक्त। चितवनको माडी र पर्साको ठोरी क्षेत्रका बस्तीमा हात्ती चिर्न थालेपछि सावधानी अपनाउन चितवन राष्ट्रिय निकुञ्ज कार्यालयको आग्रह। पछिल्लो समय बस्तीमा जंगली हात्ती देखा परेकाले रातको समयमा एक्लै हिँडडुल नगर्नुका साथै आवश्यक सावधानी अपनाउन स्थानीयलाई अनुरोध। चुचेनक साङ्केत 100 रुपियाँको नयाँ नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई। संविधान संशोधन गरेर चुचेनक्सा जारी भएपछि चुचेनक साङ्केत गरी पहिलो पटक नयाँ नोट छाप्ने नेपाल राष्ट्र बैंकको तयारी। प्रति नोट 4 रुपियाँ पर्ने अनुमान। सुनको भावले बनायो नयाँ कीर्तिमान। आज एकै दिन सुनको भाव तोलामा 1400 रुपियाँले बढेर 1,67,400 रुपियाँ कायम। चाँदीको भाव तोलामा 15 रुपियाँले बढेर 2,085 रुपियाँ निर्धारण। हप्ताको पहिलो दिन शेयर बजार परिसूचक निप्से 9.19 अङ्कले घटेर 2,617.95 बिन्दु कायम। 320 कम्पनीका 1,11,00,000 जत्ता शेयर 4,73 करोड रुपियाँमा कारोबार। सबैभन्दा धेरै आइसिएफसी फाइनान्स कम्पनीको 32 करोड रुपियाँको शेयर किनबेच। साबिक विजेता बङ्गलादेश साफ महिला च्याम्पियनसिपको फाइनलमा। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार सम्पन्न पहिलो सेमी फाइनल खेलमा बङ्गलादेशले भुटानमाथि 7-1 सजिलो जित हासिल। दोस्रो सेमी फाइनल खेल नेपाल र भारतबीच आइतबार नै खेलिँदै। 17 वर्ष मुनिको एएफसी एसियन कप छनौटको अन्तिम खेलमा नेपालले आज मंगोलियासँग खेल्दै। नेपाल र मंगोलिया बीचको खेल राति 8:30 कतारको हमाद बिन खालिफा स्टेडियममा सुरु हुने। पहिलो खेलमा जापानसँग 9-2 र दोस्रो खेलमा कतारसँग 5-0 गोलले पराजित भएको नेपाल एसियन कपमा छनौट हुन असफल।
इरानको ताप्तानमा चरमपन्थी समूहको आक्रमणमा परेर 10 जना प्रहरीको मृत्यु। आफ्नो ड्युटी पूरा गरेपछि निवासमा फर्कने क्रममा आक्रमण। घटनालाई आतंकवादी आक्रमणको संज्ञा दिँदै तत्काल अनुसन्धानको आदेश। भारतको संघीय राजधानी नयाँ दिल्लीमा हावाको गुणस्तर मानव स्वास्थ्यका लागि घातक। दिल्लीको आनन्द विहारमा हावाको गुणस्तर मापक सूचक एक्यूआई 406 र अलीपुर क्षेत्रमा 403 मापन। वायु प्रदूषणका कारण आँखा पोल्ने, घाँटी खसखस हुने र श्वास प्रश्वासमा बिरामीको संख्या बढ्दो। तिहारमा पटका लगायतका विस्फोटक पदार्थ अत्याधिक पड्काउँदा हावाको प्रदूषण अझै बढ्ने भन्दै चिन्ता व्यक्त गरे।